మీరు ఆన్లైన్ టీవీ फिल्मी ब्लड र मैले अहिलेसम्म फिल्मी ब्लडसँग स्क्रिन सेयर गरेको छैन, यो मेरो अपोजिटमा. सो मलाई लाग्छ कि झर्ना एन्टीको भनौँ न होइन, उहाँको अब छोरी भएपछि पक्कै पनि ब्लडमै हुन्छ जस्तो लाग्छ. एन्ड आई थिङ्क राम्रो हुन्छ जस्तो लाग्छ मलाई केमिस्ट्री. थ्याङ्क यू. मेरो प्रस्तुति सबै ठाउँको लागि फरक हुन्छ, तर मैले गर्ने चाहिँ सेमै हो. थ्याङ्क यू. मलाई जहाँसम्म लाग्छ मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन, र मैले आफ्नोलाई पनि गरेको होइन. किन भन्दाखेरि सायद मैले गर्ने भए मैले परिश्रमिक पनि राम्रै माग्थेँ होला होइन. सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ. सो मलाई लाग्छ म आज जहाँ छु मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, म त्यसरी नै म आज जहाँ छु म त्यहाँ छु. त यो एउटा सोसियल कजको लागि नै हो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भाव हुनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै. किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू मैले डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु, त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन छ भनेर. न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रोभाइड गरिदिनु भएको हो होइन. किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ, तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन. एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो. म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ, तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो. र त्यो चाहिँ नेपाली ल्याङ्ग्वेज एज इट सेल्फ हाम्रो नेपालको लागि पनि डब्ड हुन्छ, एट द सेम टाइम हिन्दी ल्याङ्ग्वेजमा पनि, किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउने सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ. तर अहिले क्याप्टन पछि मेरो हालै चाहिँ एमए रजु थ्री अनि त्यसपछि हाम्रो मिलन चामताईसँगको ब्याचलर बन्टी त्यो छ. सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला त्यो चाहिँ बलिउड फिल्म होइन होइन त्यस्तो त होइन. किन भन्दाखेरि म सायद पैसाकै पछि पढ्ने भए पहिलादेखि नै भटाभट फिल्म गर्थेँ होला. यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन. मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन. तर यस्तो होइन कि मेरो यो फिल्म्सहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेरै रिलिज हुन्छ. तर यो इट्स जस्ट माई पाइपलाइन, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो. र मलाई लाग्यो कि एउटा राम्रो स्क्रिप्ट आइसकेपछि छोड्नु पनि हुँदैन जस्तो मलाई फिल भयो, त्यही भएर मात्रै मैले अपर्च्युनिटीलाई लिएको. अनर प्रेस जर्नलिस्ट दाई दिदीहरूलाई मेरो तर्फबाट थ्याङ्क यू भेरी मच फर बिङ हियर एन्ड आई लाइक टु अपोलोजाइज. मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ. एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ आफ्नो अडियन्सहरूलाई, मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ,
तर मलाई लाग्यो कि नाउ इट्स टाइम कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मोनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो। त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प गर्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि किन भन्दाखेरि मैले अहिलेसम्म सोसियली केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट एउटा फर्स्ट स्टेप हुने छ। सो आई फिल भेरी ह्याप्पी टु बी अ पार्ट अफ दिस प्रोग्राम एन्ड यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा हेल्प एट द सेम टाइम म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी लेट्स सी हाउ द प्रोग्राम गोज। यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। सो द्याट्स इट, थ्याङ्क यू। ओके, थ्याङ्क यू। राष्ट्रका धेरै कलाकारहरूसँग काम गरिसकेको छु, देशभरि करिब 200 बढी कार्यक्रम गरिसकेको छु। यो लोकदोरी आधुनिक पप हुँदै फिल्मी विधामा पनि धेरैसँग काम गरेको छु। मैले यो अवसर पनि भन्नुपर्छ, मलाई यहाँसम्म जोड्नको लागि नेत्रहीन महिला सङ्घबाट एउटा इमेल आएको थियो आजभन्दा 1 वर्ष पहिला। आजभन्दा 1 वर्ष पहिलाको यो मेरो होकाउली क्रियाकलाप भनेको यो अभ्यास भनेको मैले 1 वर्ष पहिलादेखिको प्लान हो। मैले अनमोल बाबुलाई उहाँलाई भेट्नलाई एकदमै भुवन दाईसित पनि मैले काम गरिरहेको हुनाले म अग्रज मेरो अभिभावक हुनुहुन्छ दाई उहाँसँग काम गरेको हुनाले उहाँलाई भेट्ने मौका पाएँ। इमेल एउटा कमलजीले कार्यक्रम गरिदिनुहोस् समग्र हाम्रो लागि पनि केही हुन्थ्यो कि र देशको लागि पनि केही हुन्थ्यो भन्ने कुरा आइसकेपछि मैले अनमोललाई छाने र मैले कार्यक्रमलाई नै एउटा अनमोल साँझ भनेर आज अनमोल एप भनेर आज देशैभरि गर्दैछु। अब देशका प्रमुख सहरहरू अब आदरणीय दाईले भनिसक्नु भएको छ अब 12-9 गते हामी अनमोल सँगै अन्य एकदम पपुलर आर्टिस्ट पपुलर फेसेस भनौँ जो चर्चित कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ प्रियङ्का कार्की हुनुहुन्छ सँगै हाम्रो अन्य केही कलाकारहरूसँग हाम्रो चाहिँ केही अब कुराहरू हुँदैछ फाइनलाइज गर्दैछौँ हामी सँगै अब अनमोलले पनि त्यहाँ अब आफ्नो प्रस्तुति देखाउनुहुनेछ सँगै अब के प्रस्तुति रहन्छ त पछि कार्यक्रम पछाडि पनि हामी फेरि भेट्नेछौँ। समग्र कार्यक्रमको विषयमा भन्नुपर्दा एउटा पर्यटन प्रवर्धन हो, हरेक कार्यक्रममा जोडिने पर्यटन प्रवर्धनको लागि पनि हामीले एउटा मेगा स्टार अनमोल केसीलाई लिएर यो कार्यक्रम गर्दैछौँ। अब कला संस्कृति संरक्षण सँगसँगै देशमा भइरहेकै कुरा हो, अब हजुरहरूले पनि देखिरहनु भएको छ मेला महोत्सव सांस्कृतिक कार्यक्रममा भइरहेकै हुन्छ, यसले कला संस्कृतिलाई यथाचित रूपमा जोडेकै छ। सँगै हामीले एउटा नयाँ चिज के लिएका छौँ भने मैले आफूले एउटा कल्पना गरेर बनाएको चिज भनेको सडक, जुन हामी चाहिँ 17 नगरपालिकासँग कोअर्डिनेसन गरिसकेका छौँ। यो 17 नगरपालिकासँग कोअर्डिनेसन गर्ने क्रममा यी 4 स्थानमा हामीले सडक नाटक कार्यक्रम गर्नेछौँ जो स्वास्थ्य शिक्षा सञ्चार यातायात सबै चिजलाई जोडेर व्यङ्ग्यात्मक पनि सन्देशमूलक पनि सबैलाई जोडेर एउटा जनचेतनामूलक कार्यक्रम हामी गर्नेछौँ र विशेष गरेर यसमा जोडिँदैछ हाम्रो चाहिँ नेत्रहीन महिला सङ्घ नेपाल हाम्रो प्रेसिडेन्ट सीता सुवेदीजी हुनुहुन्छ उहाँहरूको अनुरोधमा हामीले यो कार्यक्रम गर्दैछौँ भनेपछि अवश्य पनि पक्कै पनि हामी उक्त संस्थालाई सहयोग गर्नेछौँ। यही नेत्रहीन महिला सङ्घ नेपाललाई सहयोगार्थ यो हाम्रो कार्यक्रमलाई हजुरहरूले अझै सपोर्ट गर्नुहुनेछ सहयोग गरिदिनुहुनेछ। अब हामीसँग आइसक्नु भएको छ हेली पार्टनर हो एभरेस्ट हेली पब्लिसिटी पार्टनरमा तौवा क्रिएसन अनमोल इप ओ टेस्ट मिटका अध्यक्षज्यू अर्थात् मोनिका इन्टरनेसनलका अध्यक्षज्यू आजको कार्यक्रमका आकर्षक केन्द्रबिन्दु अनमोल केसीज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा म नेत्रहीन महिला सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
नेत्रहीन महिला संघ नेपाल देशभरि छरिएर रहेका दृष्टिहीन महिलाहरूको हक अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ 2067 सालमा स्थापना भएको हो। यो संस्थाले दृष्टिहीन महिलाहरूको उच्च शिक्षाको लागि महिला छात्रावास सञ्चालन गर्ने, क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने, विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्ने गर्दै आइरहेको छ। यसै सन्दर्भमा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउने काम गर्दै आएको छ र गत वर्ष हामीले कमल जीसी जसले देशभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै समाज सेवामा समर्पित भएर सहयोग पुर्याउँदै आउनुभएको कुरा सुनेपछि हामीले हाम्रो लागि पनि सहयोग आर्थिक सहयोग उपलब्ध गराउनको लागि अनुरोध गरेर एउटा पत्राचार गरेका थियौँ र त्यही अन्तर्गत उहाँले यो सोच बनाएर हामीलाई खबर गर्नुभएको हो। यो कार्यक्रम कला संस्कृति पर्यटन सडक नाटकको प्रवर्धन गर्दै जनचेतना फैलाउने उद्देश्यका साथ हामी नेत्रहीन महिला सङ्घ नेपाललाई दृष्टिहीन महिलाहरूको विकास र सशक्तिकरणको लागि स्वेच्छाले केही रकम प्रदान गर्नुहुनेछ। यसको लागि अनमोल केसी जसले सहर्ष स्वीकार गर्दै यो कार्यक्रममा काँधमा काँध र हातमा हात मिलाउने प्रतिबद्धता जनाउनु भएको छ, यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कमल जीसी मुनिका इन्टरनेसनल ग्रुपका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई सघाउ पुर्याउनको लागि देशभरिबाट विभिन्न सङ्घ संस्था उद्योग व्यापारी लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद।